स्वागत छ सबैजनालाई, म हुँ नवीन। आज हामी कम्प्युटरको सर्टकट कीको बारेमा पढ्न गइरहेछौँ। सर्टकट की किबोर्डमा रहेको ट्याब, क्याप्स लक, सिफ्ट, कन्ट्रोल, फङ्सन, अल्ट र विन्डोज की, साथसाथै स्पेस बार र माथि फङ्सन बारमा रहेको F1, F2, F3, F4, F5, F6, F7, F8, F9, F10, F11, F12 यिनीहरूको युजले प्रयोग गरिन्छ। ब्याक स्पेस र डिलिट पनि युज गरिन्छ। साथै एदेखि रहेको जेडसम्म रहेको सबै कीहरूलाई हामीले युज गर्न सक्छौँ। साथसाथै डाउन, अप, लेफ्ट, राइट, पेज डाउन, पेज अप, इन्ड, होम जस्ता की अनि एस्केपको पनि यसमा प्रयोग गरिन्छ। यिनीहरूको कीको सम्मिश्रणले हामीले सर्टकट कीहरू बनाएको हुन्छौँ। तपाईँहरूलाई म केही सर्टकट कीहरूको बारेमा भन्न जाँदैछु, होइन। अब यहाँ धेरै किसिमको सर्टकट कीहरू छ। बेसिक सर्टकट कीहरू भनेको छ, जस्तै हाम्रो कन्ट्रोल ए गर्दा सेलेक्ट अल हुन्छ, कन्ट्रोल एक्स गर्दा कट हुन्छ, होइन, अनि सिफ्ट प्लस डिलिट गर्दा कट सेलेक्टेड आइटम हुन्छ, कन्ट्रोल सी गर्दा कपी हुन्छ, कन्ट्रोल भी गर्दा पेस्ट हुन्छ, सिफ्ट इन्टर गर्दा पेस्ट हुन्छ, होइन, होम गर्दा बिगिनिङ करेन्ट लाइन भनेर जान्छ। जस्तै हामी एउटा एक्जाम्पल हेरौँ है त। जस्तै म यहाँ गएँ, मलाई यो सर्टकट मेक्स एभ्रिथिङ फास्टर भन्नेलाई कन्ट्रोल सी गरेँ, फेरि लाई इन्टर गरेँ, कन्ट्रोल भी गरेँ, यहाँ पेस्ट भयो भएन, कन्ट्रोल जेड गरेँ, फेरि अन्डु भयो, फेरि कन्ट्रोल वाई गरेँ, फेरि रिडु भयो, हो। अब यसलाई मैले सेलेक्ट गरेँ, कन्ट्रोल एक्स गरेँ भने यो कट हुन्छ, मैले यहाँ लगेर कन्ट्रोल भी गरेँ, यो पेस्ट हुन्छ, कन्ट्रोल जेड गरेँ, फेरि अन्डु हुन्छ, फेरि कन्ट्रोल जेड गरेँ, फेरि अन्डु हुन्छ। अब यसले भनेको कुराहरू हामी गर्दैछौँ। यसमा मैले कन्ट्रोल एफ गरेँ भने फाइन्ड हुन्छ, कुनै पनि वर्ड फाइन्ड गर्नु पर्यो, जस्तै केएन ओडब्लु नो गर्नु पर्यो भने नो वर्ड सबै देखाउँछ। मैले यसमा कन्ट्रोल जी गरेँ भने कुन पेजमा जाने भनेर भन्छ, जस्तै मैले टु पेजमा जाने भनेर इन्टर गरेँ भने मलाई टु पेजमा पुर्याउँछ। अब अर्को छ, कन्ट्रोल जी गरेर हामी लाइन नम्बरमा जान सक्छौँ। लाइन नम्बर मैले 10 गरेँ भने मैले इन्टर गर्दा 10 नम्बर लाइनमा यो जान्छ। अब त्यस पछाडि कन्ट्रोल जी गर्दा गो भयो, कन्ट्रोल एफ गर्दा फाइन्ड भयो, कन्ट्रोल एच गर्दाखेरि हामीले फाइन्ड एन्ड रिप्लेस हुन्छ। मैले यसमा विल भन्ने शब्दमा मैले खाली भाग छोडेँ अथवा वान लेखेँ भने अनि रिप्लेस गरेँ भने यसले 13 वर्ड रिप्लेस गरिदिएको छ विल भन्ने ठाउँमा। जस्तै म तपाईँलाई एक्जाम्पल देखाउँछु। जस्तै यहाँ विल भन्ने थियो, होइन, यहाँ विल भन्ने छ, होइन, त्यसलाई वानले रिप्लेस गर्नु पऱ्यो अथवा अरू सबै विलहरूलाई वानले रिप्लेस गर्नु पऱ्यो। मैले रिप्लेस गरेँ, गर्दाखेरि यसरी वानले एकैचोटि सबैलाई रिप्लेस भयो। यसरी फाइन्ड एन्ड रिप्लेसको काम पनि हामीले गर्न सक्छौँ। अब यस्ता सर्टकटहरू धेरै छन्, होइन। यसले भन्यो होम गर्दा बिगिनिङमा जान्छ भनेर भनेको छ है। हामीले होम कीलाई एकचोटि दबाऊ र बिगिनिङमा गएको छ है, सुरुमा गयो। जस्तै मैले होम थिचेँ भने सुरुमा आयो। अब यसलाई मैले इन्ड थिचेँ भने के हुन्छ, इन्ड थिचेँ भने यो के भयो त, लास्टमा गयो। यसरी हामीले गर्न सक्छौँ। अब हामीले 2-3 सफ्टवेयरहरू खोलेको छ, मैले अल्ट र ट्याब थिचेँ भने यसरी स्विच गरेर प्रोग्रामहरू हेर्न सकिन्छ। अब अल्ट र मैले अर्को छ, मैले कन्ट्रोल अल्ट डिलिट गरेँ भने टास्क म्यानेजर आउँछ, होइन, यो पनि एउटा एकदमै काम लाग्ने सर्टकट की हो। मैले F1 थिचेँ भने हेल्प आउँछ, जे कुराको भने मैले माइक्रोसफ्ट वर्डमा पनि हेल्प आउँछ, मैले बाहिर गएर F1 गरेँ भने पनि विन्डोजको के हुन्छ त, हेल्प भनेर आउँछ। मैले क्लिक गरेर F2 गरेँ भने रिनेम हुन्छ। त्यस्तै गरी मैले
त्यस्तै गरेँ मैले, सरी यसले लिइरहेछ। मैले विन्डो की थिचेँ भने विन्डोजबाट पनि आउँछ, मैले विन्डो डी थिचेँ भने सबै कुरा मिनिमाइज हुन्छ, विन्डो डी गऱ्यो भने फेरि सबै कुरा म्याक्सिमाइज हुन्छ। यस्तै हाम्रो धेरै सर्टकट कीहरू छ होइन, त्यसलाई हामीले युज गरेर हेर्न सक्छौँ। यो कुराहरूलाई तपाईँहरूले टिपोट गर्न सक्नुहुन्छ। मैले अल्ट F4 गरेँ भने सबै सिस्टमहरू बन्द हुन्छ, यसलाई मैले क्लोज गर्नु पऱ्यो भने अल्ट F4। कन्ट्रोल F4ले पनि यो बन्द हुन्छ। यसमा मैले कन्ट्रोल N गरेँ भने नयाँ डकुमेन्ट खोल्छ, कन्ट्रोल O गरेँ भने पुरानो बनाएको डकुमेन्टहरू कुन खोल्ने हो भनेर खोजी गर्छ होइन। मैले यो डकुमेन्टलाई प्रिन्ट गर्नु पऱ्यो भने कन्ट्रोल P गरेर प्रिन्ट गर्न सक्छु, यसरी प्रिन्ट भनेर देखाउँछ। मैले विन्डो की र एमलाई थिचेँ भने सबै कुरा के हुन्छ त, मिनिमाइज हुन्छ। यो पनि एउटा सर्टकट की नै हो। यस्तै सर्टकट कीहरू धेरै छन्, जस्तै माइक्रोसफ्ट वर्डमा हाम्रो सर्टकट की कन्ट्रोल A गर्दा सबै टेक्स्टहरू सेलेक्ट हुन्छ होइन, कन्ट्रोल B गर्दा टेक्स्टलाई बोल्ड बनाउन सकिन्छ, सेलेक्ट गरेर कन्ट्रोल B गर्दाखेरि टेक्स्टलाई बोल्ड बनाउन सकिन्छ। सरी मैले सेलेक्ट गरेँ, यसलाई मैले सेलेक्ट गरेर यहाँ बोल्ड थिचेँ, अथवा यो वर्डलाई गरौँ, यसलाई मैले बोल्ड थिचेँ भने यो बोल्ड भयो, फेरि हट्यो। यसलाई हामी कन्ट्रोल B गरेर गर्न सक्छौँ होइन, यसलाई कन्ट्रोल आई गऱ्यो भने इटालिक हुन्छ होइन, कन्ट्रोल यू गऱ्यो भने अन्डरलाइन हुन्छ, कन्ट्रोल एस गर्दा सेभ हुन्छ, F12ले पनि सेभ हुन्छ होइन, CTRL W कन्ट्रोल र W गऱ्यो भने हामीले के हुन्छ त, फाइल क्लोज हुन्छ। अब हामीले अर्को फाइल खोल्नु पर्यो भने कन्ट्रोल ओ गरेर खोल्न सक्छौँ, जस्तै यो खोल्यो। अब त्यसै गरी हामीले अल्ट F4 गर्दाखेरि सबै कुरा क्लोज हुने भयो, विन्डो र डी गर्दाखेरि सबै कुरा मिनिमाइज हुने भयो, कन्ट्रोल र डी गर्दाखेरि हाम्रो वेबसाइट खुलेको छ भने त्यसमा के भयो त, फेभरेटमा त्यो सेभ हुने भयो। कन्ट्रोल र W सरी कन्ट्रोल र डी गऱ्यो भने हामीले के भने भयो, यहाँ त फन्ट अप्सन देखाउँछ, तर कुनै एउटा वेबसाइटमा चाहिँ कन्ट्रोल र डी गर्दाखेरि त्यो फेभरेटमा जान्छ, कन्ट्रोल र डी होइन। यसरी हामीलाई बुकमार्कमा त्यो एड हुन्छ, बुकमार्कको नाम के लेख्ने हो, बुकमार्कको कुनमा राख्ने हो, अथवा फोल्डर नयाँ फोल्डर बनाउने हो कि एनदर फोल्डर गरेर या न्यू फोल्डर गरेर होइन, न्यू बुकमार्क हो, यसरी न्यू बुकमार्कभित्र हामीले सेभ पनि गर्न सक्छौँ। अब कन्ट्रोल र माउस स्क्रल गरिदियो भने म्याक्सिमाइज र मिनिमाइज सानो र ठुलो हुन्छ, डकुमेन्ट देखिरहनु भएको छ होइन। र त्यस्तै कन्ट्रोल सिफ्ट र टी गर्दाखेरि तपाईँको ब्राउजरमा अघिल्लोचोटि खोलेको यो ब्राउजरमा अघिल्लोचोटि के त खोलेको ट्याब रिओपन हुन्छ, रिओपन क्लोज ट्याब गर्नु पऱ्यो भने त्यसलाई युज गरिन्छ, रिओपन कन्ट्रोल सिफ्ट टी होइन। बुकमार्क अल ट्याब गर्नु पऱ्यो भने कन्ट्रोल सिफ्ट र डी गर्न सकिन्छ, यसलाई क्लोज गर्नु पऱ्यो भने कन्ट्रोल र W गर्न सकिन्छ, रिलोड अथवा रिप्रेस गर्नु पऱ्यो भने कन्ट्रोल R गर्न सकिन्छ, र न्यू ट्याबको लागि हामी कन्ट्रोल T गर्न सक्छौँ। त्यस्तै अल्ट र हामीले लेफ्ट एरो होइन युज गर्दाखेरि वेब पेजमा चाहिँ तपाईँको धेरैवटा पेजहरू खुलेको छ भने लेफ्टतिर जाने, राइट अल्ट गरेर राइट गर्दाखेरि राइटतिर जाने हुन्छ, कन्ट्रोल र L गरियो भने चाहिँ माथिको वेबसाइटको के हुन्छ त, एड्रेस बारलाई
सेलेक्सन हुन्छ। धेरैवटा ट्याबहरु खोलेमा हाम्रो अल्ट र लेफ्ट लेफ्ट गर्दै हामी आउन सक्छौँ। त्यस्तै हामीले स्पेलिङ एन्ड ग्रामर चेक गर्नको लागि किबोर्डमा रहेको F7 लाई क्लिक गर्नु जरुरी हुन्छ। यसले प्रुफिङको काम गर्दछ। जस्तै मिनिमाइज भन्ने आयो होइन, यसलाई हामीले क्लिक गरौँ, यहाँ पनि आइरहेछ। स्पेलिङ एन्ड ग्रामरमा मिस्टेक भएमा यसले हामीलाई हेल्प गर्ने गर्छ। यसले स्पेलिङ ग्रामर चेक गरिसक्यो। अब हामी जाउँ ग्लोबल विन्डोज सर्टकटको बारेमा। विन्डो 1, 2, 3, 4 भनेको छ। मैले विन्डो की थिचेर 1 थिचेँ भने टास्क बारमा रहेको मेरो टास्क खुल्छ। 1 थिच्दाखेरि 1 एज खुल्यो होइन, 2 थिच्दाखेरि दोस्रो एक्सप्लोर भन्छ, 3, 4, 5, 6, 7, 8 यसरी हुँदै जान्छ होइन। अनि त्यस पछाडि विन्डो अल्ट 1 थिचेँ मैले भने यहाँ स्विच हुन्छ 1। यो जुन एजको धेरैवटा ट्याब खोलेको हुन्छ त्यसैमा चाहिँ नै स्विच हुन्छ, त्यही भित्र चेन्ज हुन्छ है। जुन खोलेको छ त्यसको भित्रकै अब वर्डमा 10 डकुमेन्ट खोलेको छ भने पहिले दोस्रो भन्दै चेन्ज हुन्छ। विन्डो र टी थिचेँ भने मैले यो तलको टास्कबारमा रहेको टास्कहरू सर्दै जान्छ, स्विच हुँदै जान्छ कुनमा गर्ने भनेर होइन। त्यस्तै मैले विन्डोज र होम थिच्दाखेरि सबै सफ्टवेयरहरू के भयो त मिनिमाइज हुन्छ। यस्तै विन्डोज र बी घरमा हामी विन्डोज र बी गर्दा माउसले काम गर्न थाल्छ भने सिस्टम ट्रेमा हामीले यसरी स्विच गरेर राइट साइडमा तल देखिरहेछ होइन, गरेर हामीले यसलाई काम गर्न सक्छौँ। हामीले विन्डोज र एरोको युज गरेर मिनिमाइज, म्याक्सिमाइज, रिस्टोर डाउन गर्न सक्छौँ। हामीले स्विच यसरी यता यो हामीले खोलिरहेको विन्डोलाई राइटमा लग्ने, लेफ्टमा लग्ने, टपमा लग्ने, डाउनमा लग्ने होइन, यो सबै कुरोहरू चाहिँ विन्डोज र केले काम गर्दाखेरि भयो त एरोले काम गर्दाखेरि भयो, विन्डोज र एरो है, अप डाउन की र अल्ट र स्केप हामीले यदि हान्यो भने के भयो त स्विच भयो प्रोग्रामहरू, धेरैवटा प्रोग्रामहरू स्विच भयो। जस्तो अल्ट ट्याबले हामीलाई यस्तो देखाउँछ, अल्ट स्केपले हामीलाई प्रोग्रामहरूको स्विच गराउँछ है। अब त्यस पछाडि कन्ट्रोल अल्ट सिफ्टले हामीलाई टास्क म्यानेजर देखाउँछ होइन। अल्ट र स्पेस बार गरियो भने हामीलाई मिनिमाइज, म्याक्सिमाइज, क्लोज, रिस्टोर डाउन, मुभ र साइज भन्ने अप्सन दिन्छ, जसको कारणले हामीले यो विन्डोजलाई मुभ गर्न सक्छौँ, क्लोज गर्न सक्छौँ, मिनिमाइज गर्न सक्छौँ, म्याक्सिमाइज गर्न सक्छौँ। मैले अल्ट र अप स्पेस गरेँ भने यो कर्सरहरू माथि तल गर्ने काम के त गर्छ। अब त्यस पछाडि सिफ्ट र F10 गरेँ भने मैले यदि सेलेक्ट हुने काम गर्छ। मैले सिफ्ट डिलिट गरेँ भने सधैँको लागि त्यो फाइल जान्छ। कन्ट्रोल सिफ्ट एन गरेँ भने मैले नयाँ डकुमेन्ट बनाउन सक्छु। यसलाई पनि हामी हेरौँ, सबैलाई म क्लोज गरिदिन्छु। कन्ट्रोल सिफ्ट एन, कन्ट्रोल सिफ्ट एन, नयाँ फोल्डर बन्यो, न्यू फोल्डर 3030 होइन। हामीले यस्तै गरी अल्ट र इन्टर गर्यो भने कुनै पनि कुराको प्रोपर्टी हेर्न सक्छौँ। फाइललाई हामीले क्लिक गरेर F2 गर्यौँ भने त्यसलाई हामी रिनेम गर्न सक्छौँ।
मैले यदि विन्डोज एक्सप्लोरर अथवा माई कम्प्युटर खोलेको छु र F3 थिचे भने हामीलाई सर्च गर्न दिन्छ. सर्च गर्नको लागि हामीले F3 युज गर्छौँ. यसै गरी हामीसँग अरू धेरै सर्टकट कीहरू छन् होइन, फाइन्ड एन्ड रिप्लेसहरू, जस्टिफाईको, अलाइनमेन्टको, कन्ट्रोल एल गर्दा लेफ्ट साइडमा आउने टेक्स्टहरू, कन्ट्रोल ई गर्दा मिडलमा, आर गर्दा राइट साइडमा जाने होइन, ह्याङ्गिङ इन्डेक्सहरू कन्ट्रोल टी गर्दा मिल्ने, फन्ट अप्सन निकाल्नको लागि हामीले कन्ट्रोल डी गर्नुपर्छ, त्यस्तै फन्ट साइजहरू बढाउनको लागि हाम्रो कन्ट्रोल सिफ्ट र ग्रेटर देन आइकन दिनुपर्छ, घटाउनको लागि लेस देन आइकन दिनुपर्छ. सिङ्गल स्पेस लाइनको लागि हामीले कन्ट्रोल र एफ कन्ट्रोल र वान युज गर्छौँ र डबल स्पेसको लागि हामी कन्ट्रोल र टू युज गर्छौँ. 1.5 लाइन स्पेस हामीलाई डकुमेन्टमा राख्नु छ भने कन्ट्रोल र फाइभलाई हामीले युज गर्छौँ. टेक्स्टको साइज हेडिङमा चेन्ज गर्नु छ भने हामी कन्ट्रोल अल्ट युज गर्छौँ. वान गर्दाखेरि हेडिङ वानको रूपमा चेन्ज हुन्छ, टू गर्दा टूको स्टाइलमा र थ्री गर्दा थ्रीको स्टाइलमा चेन्ज हुन्छ. F1 गऱ्यौँ भने हामीले केही कुनामा पनि हेल्प पाउन सक्छौँ. टेक्स्टको केस चेन्ज गर्नुपर्नेछ, जस्तै क्यापिटल लेटर, स्मल लेटर, त्यस पछाडि क्यापिटलाइज इच वर्ड र सबै टुगल केसमा गर्नुपर्नेछ भने हामीले सिफ्ट प्लस F3 को युज गर्न सक्छौँ. सिफ्ट र इन्सर्ट गर्दा पनि हामीले कुनै चिजलाई पेस्ट गर्न सकिन्छ. F2 बेल्ट गरियो भने हामीले सेभ एज कुनै ठाउँमा सेभ गर्नको लागि नाम दिएर त्यो युज गरिन्छ र कन्ट्रोल एस गर्दा पनि सेभ हुन्छ. सिफ्ट र F12 गर्दा पनि सेभ हुन्छ. आजको डेट हामीले डकुमेन्टमा इन्सर्ट गर्नुपऱ्यो भने अल्ट प्लस सिफ्ट प्लस डी गर्नुपर्छ र हामीले करेन्ट टाइम हाम्रो डकुमेन्टमा पेस्ट गर्नुपऱ्यो भने इन्सर्ट करेन्ट टाइप गर्नुपऱ्यो भने हाम्रो के हुन्छ, अल्ट प्लस सिफ्ट प्लस डी हुन्छ र डकुमेन्टलाई क्लोज गर्नुपऱ्यो भने हामीले CTRLW गर्न सक्छौँ. यसै गरी धेरै सर्टकट कीहरू छन् होइन, ती सर्टकट कीहरू हामी डिस्कस गर्दै जानेछौँ. तपाईँहरूलाई यस्तो सर्टकट कीहरूको बारेमा अझ धेरै जान्नु मन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र कम्प्युटर सम्बन्धी कुनै पनि समस्या भए तपाईँहरू भन्न सक्नुहुन्छ. यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद. सब्सक्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला. हामी अर्को भिडियोमा भेट